म चाइना असार अन्तिममा गएको यो दशैंको लागि सामान हाल्नको लागि अब हाम्रो देशको त्यही हो बाटोघाटो अब चाहिँ बर्खामा अब बिग्रेला के होला कसो होला अलि चाँडो जानुपर्छ भनेर यो पालि अलि चाँडै नै गएको पोहोरको हिसाबमा यो पालि आधी कस्टको सामान हालिएछ त्यस्तो राम्रो बजार अहिले माहौल छैन यङ अब केटाकेटीहरू प्रायः बाहिर गइरहेछन् धेरै हाम्रो यो चाहिँ प्रडक्सन लाउने मान्छेहरू धेरै बाहिर गएकोले हाम्रो यो चाहिँ अहिले व्यापार कम छ साध्यै कम छ भन्सारको केसमा चाहिँ अहिले ठिकै छ सामान टाइममै आइरहेछ पोहोर पोहोरतिर चाहिँ अब दसैँलाई भनेर सामान हाल्यो तिहार सकेपछि आइदिन्थ्यो योपालि चाहिँ त्यस्तो समस्या छैन राम्रै छ टाइममा आउला भन्ने आश छ यसपालि चाहिँ म लगभग अरूको रेसियोमा अलिक ढिला जान लागेको छु कारण किन भन्दा व्यापार अलिक कम छ होइन अब काठमाडौँ भ्याली बाहेक अन्तको कस्टमर अलिक पाइएला जस्तो छैन यसपालि चाहिँ त्यो कारणले गर्दा अब जाडोको पनि एकैचोटि र गर्मीको पनि एकैचोटि माल आयो ठिक छ दसैँमा नै बेचौँला नभए जाडोमा त अभियसली बेच्न भइहालिन्छ अनि त्यो भएर चाहिँ अलि ढिला सामान हाल्ने प्लान अनुसार म जान लागेको होइन कति साथीहरू गएर नै आइसक्नु भएको छ मार्केटै सरिसक्यो क्या खास चाहिँ मार्केट अब इटरीमा बुटोलमा बुटोलमा धनगढीमा त्यो कारणले गर्दाखेरि काठमाडौँ भ्यालीलाई मात्रै टार्गेट गरेर बेच्नुपर्ने भएर अलिक गाह्रो भएको छ हामीलाई पोहोरको भन्दा पोहोरको रेसियोमा अलिकति बढ्ला कि भन्सार रेटहरूदेखि लिएर अब हामीले मार्केटमा सेल्स गर्ने कुराहरूमा अलिकति थोरै बढ्ला कि जस्तो लागिरहेछ फेस्टिभलको लागि चाहिँ अब हामीले सामान त ल्याउनै पर्छ कस्टमर आउनुहुन्छ भने आश्चित छ अब दसैँको टाइममा व्यापार चाहिँ यो हिसाबले गयो भने त व्यापार त राम्रो छैन अब फेस्टिभलको लागि दसैँ तिहारको लागि चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने हामीलाई चाहिँ आश लागिरहेछ असार साउनको बिचमा चाहिँ बाहिरको कस्टमरहरू एकदमै ठप्प नै हुनुहुन्छ बाहिर कस्टमर हुनुहुन्न अब होलसेलमा भनेको बाहिरको भ्यालीभित्रको सबैजना आउनुपर्ने हो तर अहिले यो बर्खाको टाइम भएर हो या केही कारणवश चाहिँ कस्टमरहरू आउनुभएको छैन बाहिरको कस्टमर आउँदाखेरि चाहिँ व्यापार अलिकति राम्रै हुन्छ टिकटक चल्दाखेरि चाहिँ कस्टमरहरू प्रत्येक मसँग एड हुनुहुन्थ्यो र टिकटक हेरेको भरमा पनि व्यापार अलिकति बढेको थियो होइन अब अहिले चाहिँ टिकटक बन्द भएपछि चाहिँ अलिकति व्यापार पनि स्लो भएको हो कि जस्तो लाग्छ मलाई पनि